Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। हाम्रो बीचमा आज सभामन्त्रीमा निर्वाचित अत्यन्त पपुलर दुईजना नेता हुनुहुन्छ, फर्मुला मन्सुर र बद्री पाण्डे। यहाँहरू दुवैलाई म बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। फर्मुला मन्सुर र बद्री पाण्डेजी, धन्यवाद। जित्नुभयो, बाजी मार्नुभयो। अब कङ्ग्रेसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्नुहोस् त। इतिहासमा कङ्ग्रेस आज जुन अवस्थामा छ, वर्तमान र भविष्यको कुरा गर्दाखेरि कङ्ग्रेसको राजनीतिक, आर्थिक, सामाजिक एजेन्डामा तपाईँहरू चुक्नुहुन्छ कि जनताको चाहना अनुसार काम गर्नुहुन्छ? नेपाली काङ्ग्रेस पार्टीलाई अझ कसरी मजबुत बनाउने, कसरी यसलाई जनताको बिचमा अझ लोकप्रिय बनाउने र विशेष गरेर कङ्ग्रेसलाई अझ समावेशीकरण गर्न जरुरी छ। बढीभन्दा बढी नेपाली जनतालाई काङ्ग्रेससँग जोड्नको लागि यही कुरा सबभन्दा महत्त्वपूर्ण कुरा छ मेरो लागि। र विगतदेखि नै म यो क्षेत्रमा काम गर्दैछु र आउने दिनमा पनि विशेष गरेर वर्षौँदेखि अधिकारबाट वञ्चित जुन समाज छ, दलित, जनजाति, मुस्लिम, थारू, महिला लगायतका वर्गहरू, यिनीहरूलाई राजनीतिको मूलधारमा लग्न सकिँदैन र कङ्ग्रेसले नै ल्याउन सक्छ, कङ्ग्रेसले नै त्यसलाई पुर्याउन सक्छ भन्ने मेरो विश्वास हो। र जबसम्म यो जमातलाई कङ्ग्रेसले अगाडि बढाउँदैन तबसम्म समग्र नेपालको, समग्र जनताको प्रतिनिधित्व जुन कङ्ग्रेसले गरिरहेछ त्यो अझ सफल हुँदैन भन्ने विश्वास राखेर मैले कङ्ग्रेसलाई समावेशी कङ्ग्रेस बनाउने अभियानमा म लागेको छु। समावेशी कङ्ग्रेस त बन्यो, तर तपाईँहरूले छ नि ती समुदायको वर्गको प्रतिनिधित्व गरेर छ नि अधिकार सुनिश्चित गर्न सक्नुहुन्छ उनीहरूलाई पूर्ण रूपमा? आज कहाँ छन् मुस्लिम समुदाय कङ्ग्रेसमा? बत्ती बालेर खोज्नुपर्छ लिडरसिप। होइन, एउटा कुरा त के हो, नेपालको इतिहासमा नेपाली काङ्ग्रेस पार्टी जब 62-63 को आन्दोलन भयो र पहिलो अन्तरिम सरकार बन्यो र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि, लोकतन्त्रको स्थापना भएपछि पहिलोचोटि नेपालका मुसलमानहरूले धार्मिक पहिचान पाए। वर्षौँदेखिको चाहना थियो। ईद र बकरिदको छुट्टीको व्यवस्था काङ्ग्रेसले गर्यो र धार्मिक पहिचानको चाहना मुस्लिमहरूको थियो वर्षौँदेखिको। तर जबसम्म लोकतन्त्र भएन, जबसम्म कङ्ग्रेसको सरकार भएन, तबसम्म यो कुरा हुन सकेका थिएन। त्यस्तै कङ्ग्रेसको नेतृत्वमा जब संविधानसँगै लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान दोस्रो संविधान सभाबाट जब बन्यो अनि त्यो संविधानमा संशोधन गरेर पहिलो संशोधनद्वारा सामाजिक न्यायको हक जुन संविधानमा हामी कायम गर्यौँ, मुस्लिम, थारू, जनजाति, मुसलमान, त्यसले शासन र प्रशासनमा अनिवार्य उपस्थिति कायम गरियो संविधानमा र मुस्लिमहरूले राजनीतिक रूपमा पहिचान, पहुँच, प्रगति र प्रतिनिधित्वको चाहना जुन मुसलमानहरूले गरिरहेका थिए त्यो चाहिँ आज स्थापित भएको छ संविधानमा। तर यो संविधान हामी पहिले पनि भन्छौँ कि यो संविधानलाई अझ के भन्छ संशोधनको यसको जरुरी छ। यसलाई अझ अधिकारबाट वञ्चित जुन वर्गहरू थियो तिनीहरूको अधिकारलाई अझ स्थापित गर्नको लागि संशोधनहरू गर्नुपर्छ। जस्तो एउटा साधारण उदाहरण तपाईँलाई दिन चाहन्छु कि हामीले संविधान बनाउँदाखेरि के भन्छौँ भने सामाजिक न्यायको हकमा भन्छौँ कि राज्यको शासन र प्रशासनमा सबै ठाउँमा प्रतिनिधित्वको व्यवस्था हामीले गऱ्यौँ 8 वटा क्लस्टरलाई। तर आज 2 नम्बर प्रदेश र लुम्बिनी प्रदेश बाहेक अरू प्रदेशबाट मुस्लिमको प्रतिनिधित्व
तपाईँको समानुपातिक रूपमा प्रतिनिधित्व हुन सक्दैन। 2 नम्बर प्रदेशबाट अब तपाईँले गर्नु पर्यो नि त फर्मुला मनसुर। त्यसकारण यो तपाईँको दायित्व हो नि त। सच्याउने मेरो काम छ। त्यसो बद्रीजी युवा पुस्ताको उदय भयो कङ्ग्रेसमा यसपटक महामन्त्रीमा उपसभापतिमा सभामन्त्रीमा तपाईँ आउनुभयो। तपाईँहरूले चाहिँ युवाहरूको चाहनाअनुसार कङ्ग्रेसलाई अगाडि बढाउन सक्नुहुन्छ? त्यो किसिमको साहस हिम्मत छ तपाईँहरूसँग? भिजन छ हामीसँग के छ बताउनुहोस्? भिजन कङ्ग्रेसलाई अगाडि बढाउनु भिजन युवा पुस्ताको अब मुख्य कस्तो गरी कङ्ग्रेस बनाउनुहुन्छ तपाईँहरू? अब राजनीतिमा प्रतिनिधित्व कर्मिक रूपमा हुँदै गएको छ, स्थापित हुँदै गएको छ। हामी 12औं महाधिवेशनका बेलासम्म हामी परिकल्पनै गर्न सक्दैन थियौँ कि हामी केन्द्रीय कार्य समितिमा पुगौँला, त्यो उमेरमै पुगौँला। तर हामी 12औं अधिवेशनमै प्रवेश भयौँ, जुन बेला हामी 40 वर्ष पनि पुगेका थिएनौँ, 35-36 को हाराहारीमा थियौँ। त्यसपछि 13औं अधिवेशनमा अलिकति फड्को मार्यो अझ युवा प्रतिनिधित्वको कुरा केन्द्रीय कार्य समितिमै। जिल्ला र अरू तल्लो तहमा त यसै पनि प्रतिनिधित्व स्थापित हुँदै गएको र अभिवृद्धि हुँदै गएको अवस्था थियो। अब यसपटक के हुँदैछ भने कार्यसमिति केन्द्रीय कार्यसमिति पनि ठुलो सङ्ख्यामा बन्दैछ। पहिलेभन्दा 167 जनाको केन्द्रीय कार्यसमिति बन्छ। मलाई लाग्छ धेरै सङ्ख्यामा चाहिँ युवाहरू प्रवेश गर्नुहुन्छ। पदाधिकारीमा पनि हामी युवाहरू सिम्बोलिक रूपमा चाहिँ हामी प्रवेश भइसकेका छौँ। त्यसले मैले यहाँलाई आग्रह गर्न खोजेको राजनीतिक प्रतिनिधित्वमा अब युवाहरूको सहभागिताको त्यत्रो ठुलो जटिलता छैन, समस्या छैन। अब ढोका खुलिसकेका छन्। ढोका खुल्यो तर तपाईँहरूको पुस्ताले छ नि काम गर्न बाँकी छैन। मैले त्यही भनेको त्यो हामीले अब दुईटा कोणबाट हेर्नुपर्छ। एउटा कोणबाट पार्टीलाई सुदृढ कसरी गर्ने हो, पार्टी र राजनीतिमा विसङ्गति बढेको छ त्यसलाई शुद्धिकरण कसरी गर्ने हो। यति मात्रैले राजनीति मात्रैले कोरा राजनीति मात्रैले पनि हामी युवालाई आकर्षण गर्न सक्दैनौँ। हाम्रा आर्थिक सामाजिक कार्यक्रम के दिने हो? युवाहरू चाहिँ बेरोजगारीबाट छटपटाएका छन्, विदेश पलायन हुन बाध्य छन्। देशभित्र उनीहरूलाई रोजगारी सिर्जना कसरी गर्ने हो? मेरो देशभित्र मै यहीँ बसेर यहीँ पसिना बगाएर म आफ्नो एउटा समृद्ध जीवन बाँच्न सक्छु भन्ने खालको वातावरण कसरी निर्माण गर्ने हो? हामीले दुईटै कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसमा तपाईँहरूको पुस्ताले हस्तक्षेप गर्छ पार्टीभित्र? अब हस्तक्षेपै भन्न पनि परेन, हामी व्यवस्थापन गर्छौँ। व्यवस्थापन गर्न सक्नुहुन्छ? हामी छलफल चलाउँछौँ, हामी पार्टीलाई त्यतापट्टि अभिमुख गर्छौँ। हस्तक्षेप गर्नु भन्नुको मतलब त कसैले मानिरहेको छैन, हामी मान्नलाई बाध्य गराउँछौँ भन्ने अर्थ लाग्छ। सभापतिसँग तपाईँहरूको सहकार्य कस्तो हुन्छ? तपाईँ त शेखर कोइराला समूहबाट सभामन्त्री निर्वाचित हुनुभएको छ। होइन, हामी पार्टीभित्र एउटा आन्तरिक प्रतिस्पर्धा गरेका हौँ। एउटा चाहिँ नेता छान्ने क्रममा चाहिँ एउटा विधिको अख्तियार मात्रै गरेका हौँ हामीले। अब हाम्रो सभापति यतिखेर शेरबहादुर देउवा नै हुनुहुन्छ। शेरबहादुर देउवा सभापति हुनुहुन्छ र हामीले उहाँको नेतृत्वमा उहाँको कमान्डमा हामीले काम गर्नुपर्छ। त्यसमा हामी क्लियर छौँ। पार्टीभित्रको प्रतिस्पर्धा एउटा सीमासम्म हुन्छ, त्योभन्दा अगाडि बढेपछि पार्टीमा हामी एकता र विश्वासको अब गुट हुँदैन कङ्ग्रेसभित्र तपाईँहरूको समूहको? यो गुटबन्दीको जुन समस्या छ त्यसलाई न्यूनीकरण गर्दै जानुपर्छ। भागभण्डाको राजनीति हुँदैन? भागभण्डालाई अन्त गर्नुपर्छ। अन्त्य गर्न शेखर कोइराला तयार हुन्छ? सबैजना तयार हुनुपर्छ, सबै तयार हुनुपर्छ। किनभने पार्टीमा भागभण्डाको राजनीतिले पार्टीलाई अझ कमजोर बनायो भन्ने विगतको अनुभव छ हामीसँग। त्यसैले पार्टी संस्थालाई बलियो बनाउनुपर्छ, केन्द्रीय कार्य समिति बलियो हुनुपर्छ, कार्य सम्पादन समिति बलियो हुनुपर्छ। हाम्रा विभागहरू, हाम्रा संरचनाहरू, हाम्रा प्रदेश अधिवेशनहरू भव्य रूपमा सम्पन्न भएका छन्। 2 नम्बर प्रदेश बाहेक त्यहाँ कार्य समितिहरू बनेका छन्, जिल्ला कार्य समिति। हामीसँग 8वटा तह त पार्टीका संरचनाहरू छन्, तिनलाई हामीले बलियो बनाउनुपर्छ। यसको सुशील कोइरालाले भन्ने गर्नुहुन्थ्यो नि, पार्टीको संस्थागत विकास। हामीले संस्थागत विकासको बाटो पक्रिनुपर्छ। फर्मुला मनसुरजी, अब कङ्ग्रेसको कुरा गर्दाखेरि शेरबहादुर देउवाले जुन मत पाउनु भएको छ, अत्याधिक मत पाउनुभयो नि, होइन? पार्टी सभापति निर्वाचित हुनुभएको छ र जसले चुनाव हार्यो कङ्ग्रेस निर्वाचनमा महाधिवेशनमा, सबैलाई व्यवस्थापन गर्न सक्नुहुन्छ सभापतिले? होइन, नेपाली काङ्ग्रेस पार्टीको 13औं महाधिवेशनमा शेरबहादुर देउवासँग प्रतिस्पर्धामा रामचन्द्र पौडेलजी र कृष्ण सिटौलाजी थिए। गगन थापा सिटौलाजीको प्यानलबाट चुनाव लडेका थिए। उमाकान्त चौधरी सिटौलाजीको प्यानलबाट लडेका थिए। सबैलाई उहाँले केन्द्रीय कार्य समितिमा मनोनित गर्नुभयो र 4 वर्षमा बद्रीजी यहीँ हुनुहुन्छ, हामी केन्द्रीय समितिमा सदस्य छौँ कि यो 5.5 वर्षमा यो चुनाव हाम्रो भयो। 5.5 वर्षमा 99% निर्णयहरू शेरबहादुर देउवाले सहमतिमा, उहाँहरूलाई पनि मिलाएर सहमतिमा निर्णय गरेर पार्टीलाई मिलाएर अहिलेसम्म यहाँ ल्याउनु हो। त्यसकारण जति जे हल्ला भए पनि यो निर्वाचनमा पुनः महाधिवेशन प्रतिनिधिहरूले
प्रबल बहुमतले शेरबहादुर देउवालाई निर्वाचित गर्नुभयो। त्यसकारण त्यो पार्टीलाई मिलाएर लगेको खुबी जुन हो, अरूले जस्तो केपी ओलीले पार्टी मिलाउन सकेन, पार्टी विभाजित भयो। तर शेरबहादुर देउवाले पार्टीलाई मिलाएर जसरी लग्नुभयो, त्यो कुरालाई आगामी दिनमा पनि शेरबहादुर देउवा आगामी दिनमा बहुमतको दममा सभापति देखाउनुहुन्न पार्टीभित्र। एब्सोल्युट मेजोरिटी त पहिले पनि थियो, अहिले पनि होला, देखाउनु भएन कार्यसमितिमा। हिजो पनि हिजो पनि देखाउनु भएन। विमतका स्वरहरूलाई दबाउने हो कि हिजो पनि देखाउनु भयो, तर आउने दिनमा झन् चाहिँ यो जिम्मेवारी उहाँको काँधमा थपिएको छ। होइन, उहाँको कानमा जिम्मेवारी थपेको छ। उहाँ अब एउटा कङ्ग्रेसको इतिहास रच्ने कि नरच्ने, सभापति कस्तो बन्ने, बिपी कोइराला जस्तो बन्ने कि कृष्ण प्रसाद भट्टराई जस्तो बन्ने कि गिरिजा प्रसाद कोइराला जस्तो बन्ने कि शेरबहादुर देउवा जस्तो बन्ने, त्यो त हेर्न बाँकी छ। आगामी दिनमा छ नि, आउने पुस्ताले समीक्षा गर्ला। फर्मुला पनि सोची तपाईँ त यतिखेर शेरबहादुर देउवासँग निकट हुनुहुन्छ। होइन, एउटा कुरा त भएको कुरालाई पनि हामी बिर्सन्छौँ। नेपाली काङ्ग्रेसका नेता सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो, संविधान सभाबाट, र संविधान बनेपछि कम्युनिस्टहरू सत्तामा आए, केपी ओली प्रधानमन्त्री भए। 1 वर्षसम्म उनीहरूले एउटा कानुन बनाएन, त्यो संविधानप्रति असन्तुष्टि थियो, तराईमा त्यो संविधानलाई जलाउँदै थिए मधेसी दलहरू। तर शेरबहादुर देउवाको सक्षमताले प्रचण्डलाई मिलाएर सरकार परिवर्तन गरेर 3 तहको निर्वाचन गराएर त्यो संविधानलाई कार्यान्वयन गर्ने काम शेरबहादुर देउवाजीले गर्नुभयो पार्टी सभापतिको हैसियत। त्यस्तै अहिले पनि जुन चुनौतीहरू छन्, चुनौती धेरै छन्, सुन्नुहोस् न, चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई पार गर्नको लागि पहिलो काम त जसरी पार्टीलाई 13 महाधिवेशनमा निर्वाचित भएर मिलाएर जानुभयो। अहिले पनि भर्खर बद्रीजीले भन्नुभयो कि सभापति शेरबहादुर देउवा हुनुहुन्छ। सबै उहाँको लागि अहिले केन्द्रीय कार्यसमितिमा जितेका पदाधिकारी र सदस्यहरू सबै नेपाली काङ्ग्रेसका पदाधिकारी र सदस्य छन्, र उहाँ नेपाली काङ्ग्रेसको सभापति निर्वाचित हुनुभएको छ। त्यसकारण एक ढिक्का भएर यो कङ्ग्रेस होइन, गुटको सभापति बन्नु भएन शेरबहादुर देउवा। मेरो आग्रह छ, तपाईँ त उहाँसँग निकट व्यक्ति हो नि त। मैले अहिले भर्खर भने म बडा कडा रूपमा यो कुरामा प्रस्तुत हुन्थेँ केन्द्रीय कमिटीमा, यहाँ बद्री भाइ हुनुहुन्छ, कि यो भागभण्डाको राजनीतिको म विरोध गर्थेँ। मतलब मेरो पनि एउटा गुट छ, मलाई पनि भाग पाउनुपर्ने हो भन्ने गर्थेँ। तर उहाँले सबैलाई मिलाएर जानुपर्छ, र मलाई त्यो कुरा सम्झना कहाँ हुन्थ्यो भने जब माओवादीसँगको शान्ति वार्ता भयो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म त्यो बेला मन्त्री पनि थिएँ, अनि कङ्ग्रेसभित्रबाट नि कुराहरू उठ्थ्यो, केन्द्रीय कार्य समितिमा कुरा उठ्थ्यो। उनीहरूले जग्गा कब्जा गरेका छन्, छोडेका छैनन्, सांसद बनाउनुहुन्न, उनीहरूले आफ्नो सरकार अहिले भङ्ग गरेकै छैनन्, उनीहरूलाई मन्त्रीमण्डलमा ल्याउनुहुन्न। अनि गिरिजाबाबुले हाँ भन्नुहुन्थ्यो, तर भोलिपल्ट निर्णय गरेर मन्त्री बनाइदिनुहुन्थ्यो, सांसद बनाइदिनुहुन्थ्यो। अनि म पनि 1-2 चोटि विरोध गरेँ कि यो गलत कुरा भइरहेछ गिरिजा, केन्द्रीय कमिटीमा तपाईँले भनेको कुरा तिमी बुझ्दैनौ, उनीहरू विद्रोही हुनु, तिनीहरूलाई हामी ल्याएछौँ उसमा, उनीहरूलाई अलिकति स्पेस दिएन भने फेरि भाग्छन्, त्यसकारण उनीहरूलाई स्पेस दिनुपर्छ। त्यसकारण अहिले त्यो कुरा जुन छ त्यो शेरबहादुर देउवाले पनि त्यो कुरालाई ध्यानमा राखेर आफ्नो काम कारबाही शेखर कोइराला हो भने ध्यान राख्नु समीक्षाको विषय निर्वाचनमा उहाँसँग पराजितहरूलाई स्पेस दिएन भने कसरी पार्टी एक ढिका भएर त्यो कुरा उहाँले हिजो जुन खुबी देखाउनु भयो, आउने दिनमा पनि त्यो खुबी शेरबहादुर देउवाले देखाउनुहुन्छ भन्ने मैले विश्वास गर्छु। सबैको साझा सभापति बन्न सक्नुहुन्छ कि? अहिले सबैको साझा सभापति नै उहाँ हुनुभएको छ। बद्रीजी, कङ्ग्रेसको इतिहासलाई तपाईँले कोट्याउँदाखेरि हेर्दाखेरि 3 सालदेखि अहिलेसम्म चाहिँ तपाईँले धेरै पटक कान्तिको नेतृत्व गर्नुभयो, शान्तिको पनि नेतृत्व गर्नुभयो, तर विकासको नेतृत्व कहिले गर्न सकेन। देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन सकेन। तपाईँहरूको पुस्ता अहिले जसरी काङ्ग्रेसको छ नि, उपसभापतिमा धनराज गुरुङ आउनुभयो, महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा र तपाईँ आउनु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूको पुस्ता पनि गफाडी पुस्ता मात्र हुन्छ कि काम गर्ने पुस्ता हुन्छ? अब तपाईँले विकासको जुन सन्दर्भ कोट्याएर काङ्ग्रेसले केही पनि गरेन भन्नुभयो, यो त वास्तवमा काङ्ग्रेसमाथि ठुलो अन्याय हुने कुरा हो। हामी चाहिँ एमालेले त्यही भनेको गलत, काङ्ग्रेसले विकासै गरेन देशमा। केपी शर्मा ओलीले बारम्बार भन्नुभएको गलत। केपी शर्मा ओलीले चाहिँ मजाले गफ गर्नुहुन्छ, गफ गर्न उहाँलाई कसैले जित्न सक्दैन। यदि नेपालको विकासको साँच्ची नै यो कालखण्डहरू, विकासको चाहिँ क्रमलाई, विकासको चाहिँ यसको श्रृङ्खलालाई यदि हामीले समीक्षा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसले 16 सालमा बिपी कोइराला प्रधानमन्त्री हुनुभएको बेला सूत्रपात गरेका विकासका पूर्वाधारहरू हुन्।
अथवा 48 सालमा गिरिजाप्रसाद कोइराला निर्वाचित भएर बन्नुभएको प्रधानमन्त्रीले खडा गरेका चाहिँ पूर्वाधारहरू हुन्। र त्यो पछिका दिनहरूमा पनि हामीले नेपालको यतिखेर पनि अर्थतन्त्र केही टिकेको छ, जोगिएको छ, हाम्रो देश फेल्ड स्टेट हुनबाट जोगिएको छ भनेदेखि नेपाली काङ्ग्रेसले खडा गरेका विकासका आधारमा खडा भएको छ। तर खालि के हो भने जुन जनताको चाहना छ, नागरिकको चाहना छ, नागरिकको चाहना अनुसारको विकास हुन सकेका छैन। जनतासँग कांग्रेसको सम्बन्ध भएन क्या? जनतासँग बडा उद्योगपतिसँग त कांग्रेस सम्बन्ध भयो। त्यो गलत, गरिब, त्यो गलत हो। दुखी, असहाय, विपन्न वर्गसँग तपाईको सम्बन्धै छैन। त्यो अब म आफै चाहिँ पिछडिएको क्षेत्रबाट निर्वाचित हुँदैछु। अनि तपाईले पिछडिएको क्षेत्रबाट जित्नु सभामन्त्री बन्नु होइन, म प्रतिनिधित्व गर्दैछु। मैले मेरो जिल्ला बाजुरा हेरेको छु, मुगु, हुम्ला सबै हेरेको छु मैले। त्यो ठाउँमा त मान्छे किन काङ्ग्रेस बन्छन् त? यदि जनतासँग नजोडिने हो भने यहाँ काठमाडौँका चाहिँ उद्योगी व्यापारीहरू मात्रै काङ्ग्रेसमा हुनुपर्ने हो नि त। त्यहाँ बलियो काङ्ग्रेस त त्यहाँ छ। गिरिजाप्रसाद कोइरालाले पटक पटक पुँजी होइन तपाईहरु छ नि पुँजीपति वर्गको मात्र प्रतिनिधित्व गर्नुहुन्छ क्या? यतिखेर अब आजको दिनमा केपी शर्मा ओलीलाई गाली गर्न नलगाउनुहोस्। त्यो नवर धनाढ्यहरूको पार्टी भइसकेको छ। त्यो पार्टी छानबिन गर्ने हो। म पार्टीको अब केन्द्रीय पदाधिकारीमा पुगेको छु, मलाई छानबिन गरियोस् र त्यो पार्टीको एकजना चाहिँ विद्यार्थी सङ्गठनमा बस्ने मान्छेलाई छानबिन गरियोस्। त्यो नव धनाढ्य मैले यो भन्न नपरोस् भन्ने ठान्दै तपाईँले मलाई भन्नु पर्यो होइन? एमाले हाम्रो प्रतिस्पर्धी कांग्रेस हो, उहाँले देशको विकास गर्न सकेर विखण्डन गर्यो, देशमा व्यथिति ल्यायो, विकृति ल्यायो, भ्रष्टाचार गर्यो भनेर त एमाले तपाईँहरुमाथि त गम्भीर आरोप लाग्यो। यसलाई रिसर्च गर्नु पर्यो नि। तपाईँले पनि त्यो उनीहरूले यसो भनेर भन्न पाउनुहुन्न। तपाईँले पनि रिसर्च गर्नुहोस्, सत्य के हो ठम्म्याउनुहोस्, निर्क्युल गर्नुहोस्। साँच्चै नै यतिखेर एमाले चाहिँ नव धनाढ्यहरूको पार्टी हो कि काङ्ग्रेस पुँजीपतिहरूको पार्टी हो चाहिँ ठम्म्याउनुपर्छ। हामीले छानबिन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यो जनताले केपी ओली त बोल्नुहुन्छ राम्रो गरी, बोल्नुहुन्छ र उहाँले दिनलाई रात र रातलाई दिन बनाउनुहुन्छ। अनि हामी त्यसैको पछाडि कुद्ने? हामीले तपाईँको प्रतिस्पर्धी त एमाले हो नि त। आज तपाईँहरू नयाँ पुस्ताहरू जसरी नेतृत्वमा आउनु भएको छ नि त, तपाईँहरूले पनि त काम गर्नु पर्यो नि त पार्टी। एमालेसँग अब हामीले के प्रतिस्पर्धा गर्नुपर्छ? एमाले त हामीले देखिसक्यौँ नि त। दुई तिहाई ल्याएको एमाले पनि देख्यौँ। केन्द्रीय सत्ता, प्रादेशिक सत्ताहरू, स्थानीय सत्ताहरू चाहिँ सञ्चालन गरेको एमाले पनि देख्यौँ नि। आज कुन हविगत र हालतमा छ एमाले? केपी ओलीको बोली बाहेक त्यो पार्टीमा के अब बाँकी रह्यो? मैले आज महाधिवेशन सम्पन्न हुँदै गरेका बेला यो भन्न नपरोस् भन्ने खोज्दै तपाईँले भन्न लगाउनु भयो। वास्तवमै काङ्ग्रेस चाहिँ हो विकृति विसङ्गति छन्। सत्तामा बसेको बेला केही नेताहरू चाहिँ डामिएका पनि छन्, भ्रष्टाचारले डामिएका छन्। तर प्रतिशत हेर्ने हो, काङ्ग्रेसले सत्ता चलाएको समय, एमाले सत्ता चलाएको समय काङ्ग्रेसमा चाहिँ भ्रष्टाचारका काण्डमा मुछिएका नेताहरू, एमालेमा भ्रष्टाचारमा मुछिएका नेताहरू, काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसको पार्टी, एमालेका कार्यकर्ता, एमालेको पार्टी हेर्ने हो, छानबिन गर्ने हो। छानबिन गर्नुपर्छ भन्छु म त। छानबिन गर्नुपर्छ। साँच्चै नै को चाहिँ बढ्ता नैतिकतामा आधारित छ, को एउटा इमान्दारितामा आधारित छ, को सदाचारमा आधारित छ भन्ने कुरा छानबिन गरेर भन्नुपर्छ। अन्धाधुन्दा चाहिँ त्यो हावामा गोली हानेको जस्तो। त्यसमा तपाईँको पुस्ताले पार्टीभित्र बसेर अब छ नि के गर्छ त? शेरबहादुर देउवासँग सहकारी गर्न मैले तयार भएर आउनु भएको छ। हजुर, उहाँलाई सहयोग र समर्थन हुन्छ? सम्पूर्ण सफल सभापति बनाउन तपाईँ लाग्नुहुन्छ? त्यो त ड्युटी हो। त्यसमा तपाईँले भागभन्डा खोज्नुहुन्न? त्यो हाम्रो कर्तव्य हो। सभापतिलाई सहयोग गर्ने नगर्ने भन्ने कुरो त्यो हाम्रो लहर र मनोगत चाहना होइन कि हाम्रो कर्तव्य हो। तर कङ्ग्रेसमा विगतमा छ नि सभापतिलाई असहयोग गर्नेहरू पनि धेरै थिए नि त। बोराटारमा बैठक बस्ने तपाईँहरू नै हो। होइन, असहयोग यस्तो हुन्छ पार्टीभित्र इस्युमा, कुनै घटनाक्रममा, निर्णयमा कुरा मिलेन, विमति भयो भने विमति राख्नुपर्छ, प्रष्ट ढङ्गले राख्नुपर्छ। त्यो प्रष्ट ढङ्गले विमति राख्ने कुरामा त आगामी दिनमा पनि हामी चुक्दैनौँ। तर के चाहिँ होइन भनेदेखि सभापतिले असहयोग गर्ने यो हुन सक्दैन। सभापतिले सबैको साथ लिनुहुन्छ, सहयोग लिनुहुन्छ, हामीले साथ दिन्छौँ, सहयोग गर्छौँ। मलाई एउटा सजिलो के पनि लागेको छ भने अब हाम्रो सभापति अर्को महाधिवेशनको सभापतिको उम्मेदवार होइन। अब उहाँ जीवनको पनि उत्तरार्धमा हुनुहुन्छ र उहाँ राजनीतिक यात्राको पनि उत्तरार्धमा हुनुहुन्छ। त्यसो भएको कारणले उहाँले आफ्नो छवि पनि सुधार्नुहुन्छ र उहाँले पार्टी पनि सुधार्नुहुन्छ अनि इतिहास निर्माण गरेर जानुहुन्छ। गिरिजाप्रसाद कोइराला पनि जीवनको उत्तरार्धमा एउटा इतिहास बनाएर जानुभयो। सुशील कोइरालाले पनि एउटा उत्तरार्धमा संविधान जारी गर्ने लगायतका कामबाट आफ्नो एउटा छवि निर्माण गर्नुभयो। हाम्रो वर्तमान सभापतिप्रति पनि जति पनि टीका टिप्पणीहरू छन्
ती टीका टिप्पणीलाई धोइ पखाली गरेर अब 15औं अधिवेशन सम्पन्न हुँदै गर्दा शेरबहादुर देउबा चाहिँ नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको इतिहासमा एउटा सफल सभापतिको रूपमा स्थापित भएर जानुहुन्छ जानुपर्छ भन्ने कुरामा हामी सल्लाह पनि दिन्छौँ सुझाव पनि दिन्छौँ आवश्यकता पर्दा दबाब पनि सल्लाह सुझाव त तपाईँले दिनै पर्छ तर असहयोग चाहिँ गर्नुहुन्न अब खुट्टा तान्ने काम हुन्छ नि त काङ्ग्रेस पार्टीभित्र त मैले भनिहालेँ किन खुट्टा तान्ने शेरबहादुर देउबा असफल बनाउनु काङ्ग्रेस पार्टी भित्रैबाट षड्यन्त्र हुन्छ क्या शेरबहादुर देउबा मेरो चाहिँ बुवाको उमेरको मान्छे मैले किन खुट्टा तान्ने शेरबहादुर देउबा सभापति म अब त्यसको सहमहामन्त्री हुँदैछु मैले किन खुट्टा तान्ने त्यस्तो राजनीति काङ्ग्रेसभित्र छैन काङ्ग्रेसभित्र सद्भाव छ अहिले पनि सहिष्णुता छ ईर्ष्या डाह रिस राग हुन्छ नि काङ्ग्रेस पार्टीभित्र पनि त्यस्तो लाग्दैन मलाई हुँदैन त्यस्तो लाग्दैन जस्तो सभापति शेरबहादुर देउबा जित्नुभयो म सहमहामन्त्री जितिरहेको छु अर्को टिमबाट उपसभापति जितेको छ अर्को टिमबाट महामन्त्री जितेको छैन सद्भावना छ नि यहाँ त सहिष्णुता छ यदि एउटा मात्रै टिम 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 भनेको भए त सभापतिदेखि सारा कार्य समिति एउटा मात्रै टिमको आउनु पर्थ्यो नि यो त सबै मिलेरै मिसिएरै आएको छ यसबाट के बुझिन्छ भने काङ्ग्रेसलाई कसैले चाहेर पनि टुक्राउन सक्दैन फुटाउन सक्दैन यो मिसिएको छ अनि विगतमा काङ्ग्रेस पनि फुटेकै हो नि त त्यस्तो दृष्टान्तबाट पनि हामीले सिक्नुपर्छ अब फुट्दैन काङ्ग्रेस सिक्नुपर्छ फुट्दैन नेपाली काङ्ग्रेस पार्टी फुट्नुपर्ने कुनै दरकार पनि छैन आवश्यकता पनि छैन फुट्नुपर्ने खालको कुनै वातावरण पनि छैन फर्मुलामा सुची आज जसरी काङ्ग्रेस 5 दलीय गठबन्धनको नेतृत्व गरिरहेछ नि शेरबहादुर देउबा सभापति भइसकेपछि प्रचण्डले सास फेर्नु भएको छ आज भेटेर बधाई पनि दिनुभयो सफलताको शुभकामना पनि व्यक्त गर्नुभयो र भन्नुभयो 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्छ अब तपाईँहरू कता हुनुहुन्छ होइन त्यो नेपाली काङ्ग्रेस पार्टीले नै विशेष गरेर केपी ओलीले लोकतन्त्रमाथि जब प्रहार गर्न थाले र आफ्नै पार्टीका सहयात्रीहरूलाई पनि समाप्त गर्ने खेल सुरु गरे त्यो कम्युनिस्टहरू पनि आएर मधेसी दलका नेताहरू पनि आएर शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको सभापतिलाई अब प्रधानमन्त्रीको नेतृत्व काङ्ग्रेसले गरिदिनु पर्यो तपाईँले गरिदिनु पर्यो यो मुलुकमा लोकतन्त्र बचाइदिनु पर्यो र मैले भने नि जसरी पार्टीलाई मिलाएर शेरबहादुर देउबा 5 वर्ष हिँडे एकताबद्ध बनाएर त्यस्तै देशको लोकतान्त्रिक मान्यता राख्ने पार्टीहरू लोकतन्त्रको पक्षमा अब हामी उब्छौँ केपी ओली लोकतन्त्रको विरोधमा छ भने त्यो जमातको पनि नेतृत्व गरेर यो 5 दलीय गठबन्धनको सरकार छ र यो सरकारको माथि 2टा दायित्व छ एउटा लोकतन्त्रमाथि जुन प्रहार केपी ओलीबाट अहिले पनि निरन्तर भइरहेछ त्यसबाट लोकतन्त्रको रक्षा गर्दै लोकतन्त्रलाई बलियो पार्ने त्यसो गठबन्धन निरन्तर जान्छ कि बिचमै टुट्छ होइन निर्वाचनसम्म यो गठबन्धन जान्छ यसमा कुनै चिन्ता त्यसमा 5 दलीय गठबन्धनकै साझा उम्मेदवार हुन्छ देशभरि होइन निर्वाचनसम्म मैले भने निर्वाचनमा भएन ऋषिले बुझ्नु निर्वाचनसम्म जान्छ कि निर्वाचनमा सहकारी हुन्छ निर्वाचन गराउनसम्मको यो सरकार हो निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै चुनावमा जान्छ बताउँछु तपाईँले सुन्नुहोस् कारण के छ भने योभन्दा पहिलेको संसदीय निर्वाचनमा सङ्घीय निर्वाचनमा एक्लै एमाले र माओवादी काङ्ग्रेससँग चुनाव लड्ने हैसियतमा पनि थिए हिम्मत पनि थिएन किनभने हार्छु भनेर र दुईटै मिलेर चुनाव लड्दाखेरि काङ्ग्रेसको प्रत्यक्ष मत 35 लाख थियो एमालेको 30 लाख थियो उसको 80 जना एमपी भयो काङ्ग्रेसको 35 लाख प्रत्यक्ष मत हुँदाखेरि जम्मा 23 वटा एमपी भयो र भनेपछि काङ्ग्रेसको जनमत तपाईँ भर्खर तपाईँले एउटा कुरा गर्नुभयो कि पुँजीपतिको पार्टी हो कति पुँजीपति छन् कति उद्योगी छन् यो देशमा 35 लाख उद्योगी छन् 35 लाख प्रत्यक्ष मत जुन काङ्ग्रेसले पाएको थियो विगतको निर्वाचनमा त्यो आम जनता हो पहाडको कन्द्राहरू व्यापारीको पार्टी बन्न थालिसक्यो काङ्ग्रेस भने धेरैले भन्न थालिसक्यो धेरैले भने ऋषिजीको मुखबाट केपी ओलीको या अरूको शब्द आउँदाखेरि कमसेकम तपाईँले त काङ्ग्रेस बुझ्नु भएको छ काङ्ग्रेसमाथि लान्छना लगाउने काम अरूले गरिरहेछ तपाईँ जस्तो यस्तो लोकप्रिय प्राइम टिभीको मार्फतले यस्तो कुराहरू गर्दाखेरि अरूलाई भ्रम हुन्छ के नेपाली काङ्ग्रेस गाउँमा बस्ने पहाडमा बस्ने कन्द्रामा बस्ने टोपी लगाउनेको मधेसमा धोती लगाउनेको यो पार्टी हो एउटा किसानको यो पार्टी हो र त्यो 35 लाखमा त्यो किसानको हो त्यो गरिबको हो त्यसकारण अहिलेसम्म काङ्ग्रेसले जुन पनि निर्वाचनमा सीट सङ्ख्यामा कम बेस हुन्छ तर जुन मत हो जनताको जुन प्रत्यक्ष मत हो त्यो काङ्ग्रेसको जुन प्रतिशत छ त्यसलाई अहिलेसम्म
एकाधचोटि उदाहरण बाहेकमा कसैले उछिन्न सके कांग्रेस शुक्ला मुखियाको पार्टी हो भने भन्छन् मान्छेहरू, गरिबको पार्टी बन्न सकेन। अब तपाईँको सामने मै एउटा छु उभिएको, भर्खर यहाँ कुरा गर्नुभयो, 2 चोटिमा मन्त्री भएको मान्छे हो, 64 मा र 74 मा। र तपाईँले मसँग एक धुर जग्गा पनि छैन, एउटा आश्रम बनाएको छु, वृद्धाश्रम बनाएको छु, अब अन्तिम समयमा त्यहाँ बस्छु भनेर जितपुर सिमरामा सञ्जीवनी बाटिका भनेपछि अब मभन्दा पनि गरिब मान्छे खोज्दाखेरि त कतिवटा खोज्न सक्नुहुन्छ नेपालमा। अब यो कसको पार्टी होला त? नेपाली काङ्ग्रेस। अनि तपाईँ जस्तै अरू छैन नि त काङ्ग्रेसको नेता, फेरि अरू त कमाउने नेता पनि छैन। हाम्रो घरमा दिदीबहिनीले भात पकाउँदाखेरि भातमै हात त लगाउँदैन नि, त्यो उसमा कुकरमा एउटा भात यसो सिकेर छाम्छन् कि पाक्या छ कि छैन भनेपछि तपाईँको सामने मै छु, बद्रीजी हुनुहुन्छ। यसरी बुझ्नुहोस् कि काङ्ग्रेस कस्तो पार्टी हो? पुँजीपतिको पार्टी हो, सामन्तीको पार्टी हो, भ्रष्टाचारीको पार्टी हो, कमिसनखोरको पार्टी हो कि राजनीतिक इमान्दारी राखेको, सिद्धान्तमा विश्वास गर्ने, जनताप्रति उत्तरदायी भएको व्यक्तिहरूको यो पार्टी हो काङ्ग्रेस भनेर यतिले पनि तपाईँले कसौटीमा यतिमै जाँच्नुहोस् न, आफै थाहा हुन्छ कि काङ्ग्रेस कुन किसिमको पार्टी छ। पार्टी छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्छ भने तपाईँले भन्नुभयो, काङ्ग्रेस चुनावमा एक्लै गएर जित्न सक्छ? एक्लै जित्छ, बहुमतको सरकार एक्लै जित्छ, एक्लै लड्छ। कम्युनिस्टसँग तपाईँहरू भिड्न सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? अहिले भर्खर तपाईँले बताए कि कम्युनिस्टहरू एक्लै काङ्ग्रेससँग लड्ने हिम्मत 74 मा नभएर 2टा कम्युनिस्ट पार्टी विचारले, सिद्धान्तले, चरित्रले उनीहरूको केही मिल्या थिएन। पदको भागबन्डा लगाएर प्रधानमन्त्री आधा आधा खाने, अरूमा 60 र 40 को भागबन्डा गरेर उनीहरूले सरकार बनाए, चुनाव लडे र जब उनीहरूमा पैसा र पदको लागि जब पिटापिट भयो, कुटाकुट भयो, गाली गलौज भयो, त्यो पार्टी जब टुट्ने अवस्थामा आयो तब प्रधानमन्त्री पद छोड्नुपर्ने अवस्था बाध्यता आउँदाखेरि केपी ओलीले संसद विघटन गरेर तिनीहरूलाई तह लगाउने काम गरेको त तपाईँको सामने छ कि जो पार्टीहरू 4 वर्ष पहिले काङ्ग्रेससँग लड्ने हैसियतमा थिएन भने अब त उनीहरू फुट्या छ। आज माओवादीका फुटेर एमालेमा गएछन्, अर्को पार्टीमा गएछन्, एमाले आफै 2 टुक्रामा छ, त उनीहरूको हैसियत के छ? काङ्ग्रेससँग एक्लै चुनाव लड्ने अवस्था उनीहरूसँग छ। प्रचण्डलाई साथ लिनु छ नि त, साथ दिनु छ नि त, फेरि समस्या छ नि त। होइन, अहिले काङ्ग्रेसको प्रचण्डसँगको 2टा विषयमा कुरा छ। एउटा त उनीहरू केपी ओलीसँग पीडित थिए, एक। अर्को केपी ओलीले एउटा प्रधानमन्त्रीको कुर्सी बचाउनको लागि लोकतन्त्रलाई समाप्त गर्ने खेल सुरु गरेको थियो। यो 2टा कारणले काङ्ग्रेससँगको सहकार्य गर्न आवश्यक छ भनेर काङ्ग्रेसले नै यो समस्याबाट निकास दिन सक्छ, काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले निकास दिन सक्छन् भनेर विश्वास राखेर उनीहरू शेरबहादुर देउवासँग काङ्ग्रेससँग सहकार गरेर र काङ्ग्रेसले त्यो विचारको लिड गरेर त्यसको नेतृत्व गरिरहेछ। त्यसकारण यो सहमतिको जुन सरकार छ, यो गठबन्धनको जुन सरकार छ, यो कारणले हो। बधुजी, नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि, युवा पुस्ताको कुरा गर्दा, दोस्रो पुस्ताको कुरा गर्दाखेरि तपाईँहरूको पुस्ताले जिम्मेवारी विगतमा पनि धेरै पाएको छ तर असफल भएको छ। अब तपाईँहरूको पुस्ता छ नि, सफल हुन्छ? अब हामी युवा पुस्ता रहेनौँ, हामीलाई युवा युवा भनिरहनु पर्दैन। तपाईँ युवा होइन काङ्ग्रेस? हामी अब प्रौढ पुस्ता हो। अब हामीभन्दा पछाडिको पुस्तालाई हेर्नुपर्छ हामीले। हामी नि 50 वर्ष पुग्न लागिसक्यौँ। अब के को युवा भन्ने? हामीले युवा भनेर एउटा सिन्डिकेट कायम गरेर पछाडिका युवाको बाटो रोक्ने हो? आउनु पऱ्यो नि, 30 वर्षका आउनु पऱ्यो, 25 वर्षका आउनु पऱ्यो, त्यो अवसर पाउँछ काङ्ग्रेस। 35 वर्षका आउनु पऱ्यो, 40 युवाहरूले पाउँछन्। तर यो एउटा कुरा म तपाईँलाई के कुरा चाहिँ आग्रह गरौँ भने खालि राजनीतिमा मात्रै समावेशिताको प्रतिनिधित्वको कुरा नगरौँ। यो राजनीति भनेको सबैले गर्ने र सधैँ गर्ने क्षेत्र पनि होइन। यो केहीले गर्ने र केही समय गर्ने क्षेत्र हो। हामीले त युवालाई, लाखौँ लाख युवालाई अवसरहरूको ढोका खोल्नु पर्यो। आर्थिक सामाजिक मूलधारमा चाहिँ उनीहरूलाई चाहिँ हामीले समाविष्ट गर्न सक्नु पर्यो। सबैलाई पद दिएर मात्रै युवाको हित हुने होइन। राजनीतिक पद त केही निश्चित मान्छेले पाउँछन्, त्यस्तै केही निश्चित मान्छेले आर्मीमा काम पाउँछन्, त्यस्तै केही निश्चित मान्छेले पुलिसमा काम पाउँछन्, निजामती प्रशासनमा काम पाउँछन्। उद्योगको क्षेत्र, व्यवसायको क्षेत्र, आत्मनिर्भर हुने क्षेत्र जुन लाखौँ लाख युवाहरू चाहिँ बाहिर गइरहेका छन्, उनले यहाँ काम पाउनु पर्यो। राजनीतिको ध्येय भनेको, तर तपाईँले रोजगारी दिन सक्नु भएको छैन। म त्यही भन्दैछु, हाम्रो राजनीतिको ध्येय भनेको म जस्तै ल्याएर हजारौँ युवालाई काङ्ग्रेसको सहमहामन्त्री बनाउने होइन।
हाम्रो ध्येय भनेको लाखौँ लाख युवाहरूलाई आफ्नो देशमा बसेर, आफ्नो गाउँमा बसेर, आफ्नो ठाउँमा बसेर, आफ्नो थाक तलोमा बसेर काम पाउनु पर्यो, उनीहरूले रोजगारी पाउनु पर्यो। त्यो अवसर तपाईँहरू दिन सक्नुहुन्छ? त्यो दिनुपर्छ। त्यो कांग्रेसले दिन सकेन विगतमा। देश त्यता जानुपर्छ, देशको राजनीति त्यता जानुपर्छ, देशको सबै अर्थनीति युवा युवती विदेश पलायन हो, देशको अर्थनीति त्यता जानुपर्छ। केवल राजनीतिक प्रतिनिधित्वको मात्रै हामीले आवाज दिइरहनुको चाहिँ अब अर्थ छैन, किनकि प्रतिनिधित्व अब प्रचुर मात्रामा हुँदै गइरहेको छ। यो स्वाभाविक छ कि होइन। विदेशमा पछि नेपाली रेमिट जसरी हामीले आज चाहिँ हाम्रो देश बनाएको छ नि, हजुर कसरी बनेको छ तपाईँलाई थाहा छ? हो, बनेको छ भनेको टिकेको छ, के बनेको छैन कि बाहिरबाट आएको जसरी कर्मचारीहरूले छ नि, बाहिरबाट आएको विभिन्न पैसाले। तर तपाईँका मान्छेले मलाई भन्छन् क्या, ऋषि धमलाजी, हाम्रो देश आज विदेशमा बसी नेपालीहरूले कमाएर पठाएको पैसाबाट बनेको छ क्या। टिकेको छ कि टिकेको छ, बनेको होइन। बनाउनका लागि त यहीँ काम दिनुपर्छ, यहीँ। बाहिरबाट ल्याएको पैसाले टिक्ने कुरा मात्रै हो। बाहिरबाट पैसा ल्याउँछौँ अनि बाहिरका सामान किन्छौँ, पुरा उपभोक्तावादी संस्कार छ हाम्रो, सधैँ छ यसै पनि, त्यो पैसा बाहिरै पठाउँछौँ हामी। त्यसैले देश बनाउनका लागि बाहिरबाट ल्याएको पैसाले होइन, देश बनाउनका लागि युवाहरूले यहीँ पसिना बगाउन सक्ने खालको हामीले वातावरण दिनु पर्यो। काङ्ग्रेसको ध्येय त्यो हुनुपर्छ, राजनीतिको ध्येय त्यो हुनुपर्छ। बिपी कोइरालाले र धेरै नेताहरूले चाहिँ सङ्घर्ष गरे, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले शान्तिको नेतृत्व गरे, तर विकासको नेतृत्व काङ्ग्रेसको कुनै पनि नेताले गरेन नि। होइन, आर्थिक क्रान्तिले सम्पूर्ण नेपाल बनाउँछु भनेर कुन नेताले? तपाईँलाई म एउटै कुरा सम्झाउँ, भिजन ल्याएनन् नि। बिपी कोइरालाले 16 सालमा प्रधानमन्त्री हुनुभएको बेलामा मैले यदि 15 वर्ष नेपाली काङ्ग्रेसले शासन गर्न सक्यो भने म प्रत्येक नेपालीलाई म आफू बराबरका बनाउँछु भन्नुभएको थियो। त्यो केवल भनाइ मात्रै थिएन, भाषण मात्रै थिएन, उहाँसँग योजना पनि थियो, उहाँसँग कार्यक्रम पनि थियो। त्यो बेला चाहिँ बिपी कोइरालाको एउटा विकासको यात्रा, बिपी कोइरालाको राजनीतिक यात्रा मात्रै होइन कि बिपी कोइरालाको आर्थिक विकासको यात्रा, आर्थिक चाहिँ उन्नति प्रगतिको यात्रा, विकासको समृद्धिको यात्रालाई खण्डित गर्ने काम चाहिँ त्यो बेला भयो। त्यो बेला राजा महेन्द्रको कदमले राजनीति मात्रै खण्डित भएन, विकासको यात्रा समेत खण्डित भयो। 46-48 सालपछि पनि गिरिजाप्रसाद कोइरालाको त्यो सरकार, त्यसले जुन विकासको एउटा गति लिएको थियो, अर्थतन्त्र र आर्थिक प्रणाली जसरी व्यवस्थित गरेको थियो, फेरि 52 सालमा माओवादी आएर त्यसलाई खण्डित गरिदियो। त्यसपछि हामी विकासतिर होइन कि हामी शान्ति स्थापनातिर मात्रै हामीले सोच्नुपर्ने अवस्था आयो। त्यसैले के हो भने अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, यो अनुसारको चाहिँ अब निकट समयमै चुनाव आउँदैछ, 3 तहको चुनाव आउँदैछ। काङ्ग्रेसले 3 तहको निर्वाचनमा जितेर अब विकासको यात्रा खण्डित नहुने गरी, विकासको यात्रालाई सुचारू गर्ने गरी, व्यवस्थित गर्ने गरी, विकासको गतिलाई एउटा संस्थागत गर्ने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। शेरबहादुर देउवा र प्रचण्डको बिच एउटा सहमति भएको छ चुनाव समय गठबन्धन गर्ने, त्यो कति सम्भव छ? मलाई के लाग्छ भने अघि दाइले भनिहाल्नु हो, राष्ट्रिय सभामा हामी गठबन्धन गर्न बाध्य छौँ, किनभने यहाँ हामी अहिले काङ्ग्रेसले चाहिँ नयाँ सांसद, प्रदेश सभा सांसद अथवा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष थप्न सक्दैनौँ, हामीले गर्नुपर्छ। एमालेको विपक्षमा हामी सबै मिलेर चाहिँ राष्ट्रिय सभामा हाम्रा मानिसहरू बढीभन्दा बढी हामी पुर्याउनुपर्छ। र अहिले हामीले गठबन्धन कहाँ गर्नुपर्छ भने प्रतिनिधि सभामा गर्नुपर्छ, किनभने सरकार हामीले बहुमत चाहिँ हामीले कमान्ड गरिराख्नु पर्यो, बहुमत होल्ड गरिराख्नु पर्यो, गर्नुपर्छ। यो काङ्ग्रेसको क्यारेक्टर चाहिँ के हो भने म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, यो काङ्ग्रेसले अरूका भोट लिन पनि सक्दैन, अरूलाई भोट दिन पनि सक्दैन। सक्दैन। काङ्ग्रेस चुनाव जित्दा पनि एक्लै जित्ने र हार्दा पनि एक्लै हार्ने पार्टी। यसपटक पनि तपाईले एक्लै जित्नु, आउने निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै लड्नुपर्छ भन्ने ठान्छु, त्यो मेरो व्यक्तिगत कुरा हो। एक्लै यो कुरा केन्द्रीय कार्य समिति गठबन्धन गरेर जान सकिँदैन, क्यारेक्टरै छैन हाम्रो, त्यो सम्भावना छ। हाम्रो क्यारेक्टर, हामीले गएका गठबन्धनहरू पनि हाम्रो लागि त्यसो निर्वाचनसम्म यो गठबन्धन जाँदैन। आउने निर्वाचनमा हामीले गठबन्धन गर्न केही दरकार पनि छैन, जरुरी पनि छैन, उपयोगी पनि छैन, सम्भव पनि छैन। हामीले हाम्रै पार्टीका मान्छेलाई मिलाउन, व्यवस्थापन गर्न, टिकट दिन, वितरण गर्न कति कठिनाइ छ। अनि हामी कहाँ कुन ठाउँमा चाहिँ काङ्ग्रेसको मान्छेलाई रोकेर अर्को मान्छेलाई टिकट दिने हामीले भरतपुरको हिजोको दिनमा भरतपुरको चाहिँ घटनाले 74 सालको निर्वाचन हार्ने कुराका लागि कारक बनेन, त्यही एउटा मेसेज बनेन। त्यसैले त्यो काम हामी किन, त्यो टाउको दुखाइ किन गर्ने? हामी एक्लै लड्ने हो, एक्लै लड्ने नेपाली काङ्ग्रेस एक्लै। यो मेरो काङ्ग्रेसलाई आज एक्लै चुनावमा गएर जित्नको लागि म के आग्रह गर्दैछु भने म यो मेरो व्यक्तिगत कुरा भन्दैछु। पार्टीले त छलफल गरेर सम्भव त किन छैन र? नेपाली काङ्ग्रेसले 35% भोट
गएको निर्वाचनमा पनि ल्याएकै हो। अब हामी त्यसमा केही प्रतिशत चाहिँ भोटहरू बढाउँछौँ, किनभने कम्युनिस्टहरूले त्यो बेला एउटा ठुलो भ्रम सिर्जना गरेका थिए कि हामीहरू एक भयौँ र हामी यो देशलाई अब चाहिँ विकासको गतिमा समृद्धिको यात्रामा लिएर जान्छौँ भन्ने एउटा भ्रम सिर्जना गरेका थिए। त्यो सारा भ्रम चाहिँ धुजा भएर चाहिँ च्यातिएको अवस्था छ। अब नेपाली काङ्ग्रेसले मात्रै देशको लोकतन्त्र बचाउन सक्छ, देशको विकासको गति अगाडि बढाउन सक्छ। काङ्ग्रेस सुध्रेर मात्रै केही भयो भने हुन्छ भन्ने कुराको मान्छेहरूमा आशा पलाएको अवस्था छ। शेरबहादुर देउवा प्रचण्ड माधव नेपालको गठबन्धन टुट्छ निर्वाचनपछि होइन, यो अहिलेको भन्नुहोस् तपाईँ। होइन, अहिलेको गठबन्धनलाई त्योसँग किन जोड्ने हामीले? अहिले त एउटा बाध्यताको गठबन्धन हो, एउटा परिस्थिति जन्य गठबन्धन हो। निर्वाचनको कुरा गरेको आगामी 1 वर्षपछि मलाई लाग्दैन सँगै निर्वाचन। मलाई लाग्दैन निर्वाचनका बेला गठबन्धन हामीले गर्न पनि सक्दैनौँ, गर्नु पनि हुन्न, गरेर पनि हामी सम्हाल्न सक्दैनौँ भन्ने लाग्छ। अवश्य नि काङ्ग्रेसमा एक व्यक्ति एक पदको कुरा निर्वाचनपछि कति सम्भव हुन्छ? शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने कि नबन्ने फर्मुला भन्छु। होइन, यो कसले यो कुरा उठाउँछ, कसले यो कुरा पत्याउँछ? एक त्यो त शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री भइसक्यो, फेरि पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ होला। त्यो त उहाँको इच्छाको कुरा हो। ज्योतिषले भनेको छ 7 पटकसम्म प्रधानमन्त्री बन्ने शेरबहादुर देउवा। अब ज्योतिषले के भनेको छ, उहाँको इच्छा के छ त्यो अलग कुरो हो। नेपाली काङ्ग्रेसको विधानले उहाँले प्रधानमन्त्री फेरि एकचोटि बन्नै पर्छ भने कहीँ लेख्या छैन, उहाँले बन्नै हुँदैन भने फेरि कहीँ लेख्या छैन। त्यस कारण यस्तो कल्पनाको कुरामा हामीले उड्नु हुँदैन। तर एउटा कुरा के भन्छु भने आउने निर्वाचन भर्खर बद्रीजीले जसरी भन्नुभयो र म अलिकति प्रष्ट भन्ने मान्छे हो, तपाईँले जुन कुरा उठाउनुहुन्छ यो गठबन्धनको सरकार निर्वाचन गराउने, देशमा निर्वाचन गराउने सम्मको यो गठबन्धन हो। निर्वाचनमा काङ्ग्रेस गठबन्धनमा जाँदैन, एक्लै चुनाव लड्छ, त्यो हैसियत काङ्ग्रेस राख्दछ। एक र काङ्ग्रेसले यो आउने 3 तहको निर्वाचनमा काङ्ग्रेसले यो देशको सबै पार्टीभन्दा ठुलो पार्टीको रूपमा वर्चस्व कायम गर्छ। ठुलो पार्टीको रूपमा काङ्ग्रेस आउँछ, सबैभन्दा ठुलो पार्टीमा एमाले भन्छ 1 नम्बरको पार्टी बनाउनु पर्छ भनेर केपी शर्माले भन्छ। एमाले के भन्छ सुन्नुस् त, एमाले के भन्छ, केपी ओलीजीको प्रतिस्पर्धा एकीकृत समाजवादीसँग छ, माधव नेपालजीसँग उनको प्रतिस्पर्धा छ। र माधव नेपालजीले नै भनेको, मैले तपाईँले यस्तो लोकप्रिय टिभीबाट के सुनेको कि गिनिज बुकमा लेख्नुपर्छ गफाडी प्रधानमन्त्री दुनियाँको कोही छ भने केपी ओली हुन् भनेर भनेका छन्। त्यस कारण केपी ओलीजीले के भन्नुहुन्छ त्यसको जवाब त तैँले माधव नेपालजीसँग सोधे हुन्छ के? त्यसको पछाडि धेरै दौड्नु पर्दैन। यहाँहरू दुवैको एउटा सङ्कल्प आए काङ्ग्रेस एक हुन्छ। अब काङ्ग्रेस एक छ, महाधिवेशनपछिको काङ्ग्रेसको काङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेस हिजो पनि एक थियो, आज अन्त्य हुन्छ, आज पनि अन्त्य हुन्छ काङ्ग्रेसमा। अब पार्टी सभापतिले सबैको भावना समेट्नुहुन्छ, मैले पहिले साझा सभापति बन्नुहुन्छ। मैले सुन्नु भन्नुहोस् न, उहाँ साझा सभापति नै हो। अहिले महाधिवेशन शेखर कोइरालाको पनि एजेन्डा छ नि। सुन्नुहोस् न, महाधिवेशन आउँदाखेरि महाधिवेशनमा लड्ने साथीहरूले आफ्ना आफ्ना कुरा भन्ने कुरा नगरेर, सभापतिको विरोध नगरेर, सभापतिको कुराको विपक्षमा आफ्नो राय नलिएर कसरी प्रतिस्पर्धामा आउँथ्यो त? त्यो चुनावसम्मको कुरा थियो, चुनाव भयो, सक्यो हो, बदली सक्यो, पार्टी एक हो, विवाद अन्त्य भयो, सक्यो, गुटको अन्त्य भयो। अब यो म तपाईँलाई आग्रह एउटा गरिहालौँ, प्रमाणपत्र पनि लिइसक्नु भएको छैन हाम्रो सभापतिले, तपाईँ किन चाहिँ झगडा जोस्न खोज्दै हुनुहुन्छ? तपाईँहरू झगडा नगर्नुहोस् न, मेरो आग्रह। हामी गर्दैनौँ, तपाईँले पनि नझोस्नुहोस् न। बिचरा अहिले प्रमाणपत्र लिइसक्नु भएको छैन, हामी पनि ल्याएको छैनौँ। थ्याङ्क यू सो मच, धन्यवाद, बधाई, सफलताको शुभकामना। थ्याङ्क यू सो मच। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट